माइखोलाको तीरमा रहेको इलामको माई नगरपालिका प्रकृतिले दिएको एउटा अमूल्य उपहार हो। सोक्तिम र चिलिमकोट कमानभित्रको चिया बगान माईको समृद्धिको आधार हो। बहुमूल्य सखुवा जातको वन माई नगरपालिकाको धन माईको दिगो विकासको उपहार हो। शहीद भूमिका रूपमा रहेको सुखानी र शहीदहरूको जीवन कहानीलाई बोकेको माई झापा विद्रोहको सार हो। यति मात्र होइन, काली खोलाको केरा र माई खोलाको बिजुली माई नगरपालिकाको परिचय दिने थप आधार पनि हुन्। इलामको शिर सन्दकपुरबाट कलकल बग्ने प्रसिद्ध माई खोलाको नामबाट नामाकरण गरिएको माई नगरपालिका इलामको दक्षिणी क्षेत्रमा अवस्थित छ, जुन 26 डिग्री 45 मिनट उत्तरी अक्षांश र 87 डिग्री 52 मिनट पूर्वी देशान्तरको बीचमा पर्दछ। इलामका 10 स्थानीय तहमध्ये राजनीतिक, सांस्कृतिक, भौगोलिक, प्राकृतिक, कृषि र पर्यापर्यटनको हिसाबले माई नगरपालिका अब्बल रहेको छ। साबिकका दानावारी, चिसापानी, मोहमाई र लक्ष्मीपुर गाविसको 5 नम्बर गाभिएर बनेको माई क्षेत्रफलका हिसाबले इलाम जिल्लाको दोस्रो ठूलो स्थानीय तह हो। 246.11 वर्ग किलोमिटरमा फैलिएको नगरपालिकाको जनसङ्ख्या 2068 जनगणना अनुसार 32,576 रहेको छ। माई नगरपालिकाको पूर्वमा सूर्योदय नगरपालिका र रोङ गाउँपालिका, पश्चिममा माङ्सेबुङ र चुलाचुली गाउँपालिका, उत्तरमा इलाम र देउमाई नगरपालिका पर्दछन् भने दक्षिणमा झापा जिल्लाको अर्जुनधारा, कन्काई र शिव शताक्षी नगरपालिकासँग माईको सीमा जोडिएको छ। 10 वटा ओडामा विभाजित माई नगरपालिकाको ओडा नम्बर 4 पर्ने सुखानी शहीदहरूको रगतले सिंचित भूमि हो। झापा आन्दोलनमा सहभागी योद्धाको शहादत स्थल सुखानी निरङ्कुश सत्ताको दमनसँगै क्रान्तिको प्रकाश छरिएको क्षेत्र हो भने राजनीतिक कर्मीको पवित्र भूमि हो। देश र जनताका लागि लड्ने बिरेन राजवंशी, रामनाथ दाहाल, नेत्र घिमिरे, कृष्ण कुइकेल र नारायण श्रेष्ठलाई निरङ्कुश पञ्चायती सत्ताले गोली हानी सामूहिक हत्या गरिएको शहीद भूमिका रूपमा सुखानी चिनिन्छ। विक्रम सम्बत 2028 सालको झापा विद्रोहमा सहभागी योद्धालाई इलाम जेल सार्ने बहानामा 2029 साल फागुन 21 गते यही जङ्गलमा सामूहिक गोलीहानी हत्या गरिएको थियो। विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गरी अहिले सुखानी क्षेत्रको संरक्षण र पर्यटकीय विकासका लागि पर्यटन पूर्वाधार निर्माणको कामले गति लिएको छ। 5 जना योद्धालाई हत्या गरिएको सुखानी पार्कभित्रका 5 वटा रुख अहिले 5 जना शहीदको प्रतीकका रूपमा रहेका छन्। माई नगरपालिकाले नेपाली चिया खेतीको गौरवलाग्दो इतिहास बोकेको छ। विक्रम सम्बत 1920 इलाम नगरपालिका 7 चिया रोपिएको 2 वर्षपछि माई नगरपालिका 9 सोक्तिम क्षेत्रमा तत्कालीन इलामका बडा हाकिम गजराज सिंह थापाले चियारोपण गरेका थिए। नेपालको पहिलो आधुनिक चिया प्रशोधन कारखाना इलाम चिया कारखाना हो भने दोस्रो माई नगरपालिकाको सोक्तिम हो। सोक्तिम बगानका चियाको आयु 153 वर्ष पुरा भए पनि चियाका ती बुट्टाबाट अहिलेसम्म गुणस्तरीय मुना उत्पादन भइरहेका छन्। सोक्तिम चिया कमान विराटनगर जुट मिलभन्दा 6 दशक पुरानो औद्योगिक इतिहास बोकेको गौरवको चिया उद्योग हो। 2039 सालमा पूर्वका 5 जिल्लामा चिया क्षेत्र घोषणासँगै हालको माई नगरपालिकामै चिलिमकोट चिया कमान स्थापना भएको थियो। माई नगरपालिका 3 र 4 अवस्थित चिलिमकोट चिया कमान 2040 सालमा स्थापित भएको हो। माई खोलादेखि सुखानीसम्मको यात्रामा निस्कदा दायाँ बायाँ तलमाथि जताततै चिया बगानले स्वागत गरिरहँदा सबैको मन फुरुङ्ग हुने गर्दछ। चिलिमकोट चिया कमान चिया खेतीको अध्ययन गर्नेका लागि मात्रै नभई पर्यटकको आकर्षणको केन्द्र समेत बनेको छ।
शिरमा गुम्बा डाँडा अनि बक्ष स्थलमा चिया बगान प्रकृतिको एउटा अनुपम उपहार चिलिमकोट प्रति आकर्षित भइरहँदा जो कोहीको नजरलाई एकपटक माई खोलाको नागबेली किनारले तान्दछ र लाग्दछ स्वर्गीय आनन्दको अनुभूति यही प्राप्त हुन्छ। चिया बगानसँगै रहेका गलेश्वर शिव पञ्चायन मन्दिर, बोझी सतुवा प्राप्त गुणजीप नेपाल बौद्ध गुम्बा र रामेश्वर धाम धार्मिक आस्थाका धरोहरहरू हुन्। यो धाम विक्रम सम्वत 1998 धर्मगुरु सीतानन्द चामलिङ राईले गरेका थिए। माई नगरपालिकाको वडा नम्बर 6 रहेको अर्को पर्यटकीय क्षेत्र कोइलादेन हो। माङ्सेबुङ गाउँपालिकाको सीमामा पर्ने कोइलादेनबाट चुरे पहाडसँगै तराईका फाँटहरू माङ्सेबुङ माई र देउमाई गरी 3 स्थानीय तह अवलोकन गर्न सकिने भएकाले यहाँ भ्यू टावर निर्माणले गति लिएको छ। सडकले जोडिएको कोइलादेनको यात्रामा रहँदा माई नदीको घुमाउरो र फराकिलो फाँटहरूले हरेक मनलाई आनन्दित बनाउँछ। कोइलादेन पर्यटकीय क्षेत्रसँगै धार्मिक आस्थाको केन्द्र माङहिन शिवालय मन्दिर पनि अवस्थित छ। इलामका माई र देउमाई खोलाको सङ्गम स्थल रहेको फुलुङ्गी र महागुरु फाल्गुनानन्दको ध्यान केन्द्र रहेको खत्रपा धार्मिक तथा पर्यटकीय क्षेत्र हो। देउमाई नगरपालिकासँग सीमा जोडिएका खत्रपा र फुलुङ्गीलाई धार्मिक तथा पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न प्रदेश सरकारले पनि अग्रसरता देखाएको छ। छिमेकी देश भारत र तराईका सहरको दृश्यसँग रमाउन सकिने चुरे क्षेत्रको सातपत्र ढुङ्गाले पहाड बनेको सातले पर्यटन क्षेत्र माई नगरपालिका 4 अवस्थित छ। माई नगरपालिकाभित्र रहेका शिव पोखरी, तेह्रकुनी सिमसार र हाङसाङ थेवा थुम्बा वरक माङहिन क्षेत्र ऐतिहासिक, सांस्कृतिक र पर्यटनका दृष्टिले अब्बल मानिएका प्राकृतिक सिमसार हुन्। सुनाखरी फूल र चराहरूको चिरविर चिरविर आवाजले रमाउन सकिने शिव पोखरी माई नगरपालिका 2 अवस्थित छ। चुरेको काखमा कछुवाको खपडा जस्तै देखिने टापुमा रहेको शिव मन्दिर र किरात समुदायको किरात हाङसाम बारक माङहिम रहेकाले शिव पोखरी धार्मिक दृष्टिले पूजनीय मानिन्छ। तराईको भूभागलाई नजिकबाट नियाल्न सकिने वडा नम्बर 2 झण्डेचुली क्षेत्र पर्यटन प्रवर्धनको रेखा कोरिएको क्षेत्र हो। चुरे पहाडसँगै तराईका सहर एकै ठाउँबाट नियाल्न सकिने ढोडेनी चुली डाँडा माई नगरपालिका 10 तेह्रकुनी सिमसार माई नगरपालिका 1 र 9 सीमा क्षेत्रको टापुमा अवस्थित छ। तेह्रकुनामा फैलिएको सिमसार क्षेत्र पर्यटन प्रवर्धनका दृष्टिले अब्बल मानिएकाले जनप्रतिनिधिहरू पूर्वाधार बनाई चुरे क्षेत्रकै ठूलो सिमसार निर्माणमा कसिएका छन्। हाङसाङ थेवा थुम्बा वरक माङहिन क्षेत्र धार्मिक तथा सांस्कृतिक दृष्टिले उत्कृष्ट सिमसार क्षेत्र हो। लिम्बू भाषामा थेवा युवा वरक नामले परिचित जोर पोखरी घना जङ्गलको बीचमा अवस्थित छ। वर्षको एक दिन पोखरीमा विधिपूर्वक भेटी र भोग चढाई सेवा गर्नाले वर्षात राम्रो हुने गरेको किम्वदन्ती छ। मानवीय अतिक्रमणसँगै भूछेले प्राकृतिक पोखरीहरू पुरिए पनि अहिले पुरानै अवस्थामा फर्काउने योजना छ। पवित्र माई नदीले घेरिएको माई नगरपालिका क्षेत्रमा अधिक सम्भावना भएका माझीटार, सोमबारेटार, चण्डालघाट, तारेभिर क्षेत्र र गुनगुने जस्ता फराकिला फाँटहरू पनि छन्। जिल्लाकै ठूलो खेल मैदान र वनभोज स्थलको रूपमा विकास भएको गुनगुने क्षेत्र माई खोलाकै किनारमा अवस्थित छ। खेल मैदान, वनभोज स्थल, ताल तलैया जस्ता पूर्वाधार बनाई चुरे क्षेत्रकै अधिक सम्भावना भएको क्षेत्र गुनगुनेलाई पर्यटकीय गन्तव्य बनाउने योजनामा जनप्रतिनिधि जुटेका छन्। गुनगुने बाहेक माझीटार, सोमबारेटार, चण्डालघाट, तारेभिर क्षेत्रमा जलयात्रा सहितको पर्यटन पूर्वाधार निर्माणका लागि सम्भावनाको खोजी भइरहेको छ। सबै जातिको बसोबास रहेको माई नगरपालिका क्षेत्रमा धार्मिक तथा सांस्कृतिक महत्त्वका मठ मन्दिरहरू छन्।
वडा नम्बर 10 मा अवस्थित दुर्गा पञ्चायन, शिव पञ्चायन र सिम्मदेवी मन्दिर यहाँका सांस्कृतिक धरोहरहरू हुन्। वडा नम्बर 4 मा सांस्कृतिक सम्पदाका रूपमा मोझेश्वर शिव पञ्चायन मन्दिर, गरुवा बौद्ध विहार रहेका छन् भने वडा नम्बर 7 मा शिवालय मन्दिर, बौद्ध गुम्बा धार्मिक आस्थाका केन्द्रका रूपमा रहेका छन्। नगरपालिकाको 8 मा पनि फाल्गुनानन्द, बागेचौरी, माङहिम शिवालय र धार्मिक स्थलहरू रहेका छन्। विभिन्न समुदायको मौलिक रहनसहन, जातीय वेशभूषा, चाडपर्व र संस्कृतिले माई नगरपालिका सांस्कृतिक ग्राम जस्तै बनेको छ। इलाम जिल्लामै माई नगरपालिकामा मात्रै बसोबास रहेको मुन्डा जातिको संस्कृतिले संस्कृतिकर्मीको मन तानेको छ। चिया खेतीको सुरुवातसँगै रोजगारीका लागि तराईबाट चुरे छिरेका मुन्डा जातिले थाथलो बनाई आफ्नो संस्कृतिलाई जीवन्त राखेका छन्। युवा पिढीलाई पनि आफ्नो संस्कृतिप्रति अग्रसर बनाएका मगर समुदायको सांस्कृतिक नृत्य हुर्रा नाच हो। हुर्रा नाच हरेक घरगाउँसँगै जिल्लाका हरेक सांस्कृतिक उत्सवमा अवलोकन गर्न पाइन्छ। लिम्बू जातिले बिहे भोज, भतेर र मेला पर्वहरूमा नाच्ने धान नाच, पालम नाच, च्याब्रुङ ढोल नाच ऐतिहासिक संस्कृति हुन्। उधौली र उभौलीको संरक्षणमा यहाँ अहिले पनि राई जातिका युवा पिढी जुटेका छन्। प्राकृतिक पूजक किरात राई जातिले आफ्नो वेशभूषामा सजिएर नाच्ने उधौली, उभौली र साकेला चण्डी नाच यहाँका सांस्कृतिक सम्पदाहरू हुन्। सुनवार जातिको स्यादर चण्डी नाच यहाँको अर्को आकर्षक सांस्कृतिक नृत्य हो। यसका साथै शेर्पा र तामाङ समुदायको वेशभूषा, नाचगान, खानपान यहाँ जीवन्त अवस्थामा देख्न पाइन्छ। भौगोलिक, प्राकृतिक, सांस्कृतिक र पर्यापर्यटनको क्षेत्रले अब्बल रहेको माई नगरपालिकाले पूर्वाधार विकासलाई प्रमुख प्राथमिकता दिँदै आएको छ। युवा जस्तो जोश, वृद्धको जस्तो होस भन्ने अभियान लिएर जनप्रतिनिधि सडकको ट्र्याक खोल्नदेखि स्तरोन्नति र कालोपत्री गर्ने कामलाई अघि बढाउन कसिएका छन्। आफ्नै लगानीसँगै प्रदेश र संघीय सरकारको सहयोगमा विकासका पूर्वाधार निर्माणले तीव्रता पाएको छ। जिल्लाकै ठूलो विद्युत उत्पादन केन्द्र रहेको नगरपालिकामा उज्याल उमाई अभियानका साथ विद्युत विस्तारले तीव्रता पाएको छ। माई खोलाबाट निकालिएको 93 मेगावाट विद्युत मध्ये माई नगरपालिकामा रहेको सानीमा माई हाइड्रो पावर र क्यास्केडबाट 29 मेगावाट निकालिन्छ। माई नगरपालिकाको अर्को विद्युत उत्पादन केन्द्र हिमाल दोलखा क्यास्केड पनि हो। नगरवासीलाई खानेपानीको अभाव हुन नदिनलाई डिप बोरिङ प्रविधिबाट खानेपानी सुविधा पुर्याउन र प्राकृतिक साना तथा मझुला मुहान संरक्षण गर्ने काम हुँदै आएका छन्। प्राविधिक धारको शिक्षाको विकासमा माई नगरपालिका अहिले केन्द्रित छ। समुद्र सतहबाट 176 मिटरदेखि 612 मिटरसम्मको उचाइमा फैलिएको माई नगरपालिकामा धान, मकै, गहुँ, केरा खेती र पशुपालनको व्यवसायीकरण गर्ने कामको थालनी पनि भएको छ। काठमाडौँमा समेत लोकप्रिय काली खोलाको केरा खेतीको व्यवसायीकरणमा टेवा दिन प्राविधिक सेवा विस्तार गरिएको छ। चुरे क्षेत्रमा भूक्षय नियन्त्रणसँग जोडेर पशुपालनको व्यवसायीकरणका लागि योजना कार्यान्वयन हुँदै आएका छन्। अग्ला चुरे बस्तीमा बयर जातका बाख्रा पालनसँगै कफी खेती विस्तार र तल्लो तटीय क्षेत्रमा सामूहिक राङ्गा पालनमा नगरपालिकाले सहयोग गर्दै आएको छ। स्रोत साधनले सम्पन्न हुँदा पनि माईलाई आफ्नो लक्ष्यमा पुग्न सहज भएको हो।